नमस्कार। आज हामी शेयर बजारमा प्रयोग हुने शब्दावलीहरू के हुन् त ती शब्दहरू र ती शब्दहरूका अर्थ के हुन् ती विषयमा आज जानकारी दिन गइरहेका छौँ। तपाईहरू पनि शेयर बजारमा लगानी गर्दै आउनु भएको छ। ट्रेडर होस् या इन्भेस्टर, तपाईँ लगानी गर्दै आउनु भएको व्यक्ति हुन्छ, तर तपाईले प्राय शेयर बजारमा प्रयोग हुने शब्दहरूको विषयमा जानकार हुनुहुन्न। के हुन् त यसमा प्रयोग हुने शब्दहरू? आउनुहोस् सुरु गरौँ। शेयर बजारमा विभिन्न समयमा विभिन्न शब्दहरू सुन्न पाइन्छ। हरेक शब्दको अर्थ हुन्छन्। लगानीकर्तालाई त्यस्ता शब्दहरूको राम्रो ज्ञान हुनु अति आवश्यक रहन्छ। शब्दहरूले बजारमा आफ्नो रणनीति तय गर्न बढी महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ या तपाईले प्रतिफल लिन सक्नुहुन्छ। आर्जन गर्ने लगानीलाई सहज हुन्छ। त्यसैले शेयर बजारमा प्रयोग हुने केही शब्दहरूको अर्थ प्रष्ट पार्ने कोसिस गरेको छु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसमा पहिलो भाग हो। यसमा शेयर बजारमा प्रयोग हुने साधारण शब्दहरू प्रयोग गर्छु र दोस्रो भागमा म जटिल शब्दहरू र माथिल्लो लेभलका कुराहरू पनि म गर्नेछु। सर्वप्रथम सुरु गरौँ। साधारण शेयर के हो त? साधारण शेयर कुनै पनि कम्पनीले कमाएको मुनाफाबाट अग्राधिकार शेयर धनीहरूलाई तोकिएको लाभांश वितरण गरिसकेपछि बाँकी हुन गएको रकम वितरण गर्ने गरी जारी गरिएको धितोपत्रलाई साधारण शेयर भनिन्छ। यो शेयर धनीलाई कम्पनीको महत्त्वपूर्ण निर्णयहरू तथा सञ्चालक समितिको चुनावमा भोट दिने अधिकार हुन्छ। साधारण शेयरमा प्राप्त हुने लाभांश निश्चित हुन्न भनेदेखि शेयर धनीले बढी जोखिम उठाउनु पर्दछ। दोस्रो, बजारमा हुने शेयर कारोबार साधारण शेयर पनि हो। तपाईँ हामीले शेयर बजारमा हाम्रो टिएमएस, मेरो शेयरमा देखिने शेयर नै साधारण शेयर हो। टिएमएसमा देखिन्छ जुन शेयर, त्यो शेयर नै साधारण शेयर हो। तपाईले टिएमएसबाट किन्ने बेच्ने शेयर नै साधारण शेयर हो, सामान्य भाषामा भन्नुपर्दा। 2 नम्बरमा छ हकप्रद शेयर। सर्वसाधारण शेयर जारी गरिसकेपछि केही कम्पनीहरूले भविष्यमा पुनः साधारण शेयर निष्कासन गर्ने गर्दछन्। त्यसरी निष्कासित शेयर खरिद गर्न पहिलो हक विद्यमान शेयर धनीलाई हुने गर्दछ। यसकारण पुनः निष्कासन गरी जारी गरिएको साधारण शेयरलाई हकप्रद शेयर भनिन्छ। यो शेयर पहिला खरिद गरिएको अनुपातमा खरिद गर्ने अधिकार हुन्छ भनेदेखि खरिद गर्ने नगर्ने भन्ने शेयर धनीको अधिकार रहन्छ। यसका लागि निश्चित समय तोकिएको हुन्छ। यदि खरिद नगरेमा लिलाम मार्फत उक्त शेयरहरू बिक्री गर्न नै मिल्दछ। जस्तै तपाईहरूले सुन्नुभएकै होला, फलानु कम्पनीले 3/1 शेयर वा 1:1 शेयर राइट शेयर दिएछ भन्ने कुरा। यिनै हुन् हकप्रद शेयर। अग्राधिकार शेयर के हो त? अग्राधिकार शेयर कुनै पनि कम्पनीले आर्जन गरेको नाफाबाट तोकिएको दरमा सबैभन्दा पहिले अधिकार लाग्ने गरी जारी गरिएको शेयरलाई अग्राधिकार शेयर भनिन्छ। यदि कम्पनी खारेजीमा जाने भयो, लिक्विडेसनमा गयो, दामासाईमा गयो भनेदेखि कम्पनीको सम्पत्तिमा पहिलो अधिकार यी शेयर धनीहरूलाई हुने गर्दछ। यी शेयर धनीहरूलाई कम्पनीको महत्त्वपूर्ण निर्णय र भोट हाल्ने अधिकार भने हुँदैन। प्रमोटर शेयर के हो त? प्रमोटर शेयर। प्रमोटर शेयर भनेको यो प्राय अरू देशहरूमा त्यति हुँदैन, तर नेपालमा चाहिँ अलिकति यो कुनै पनि कम्पनी स्थापना गर्दाखेरि आवश्यक पर्ने पुँजी, शेयर पुँजी चाहिँ सर्टेन व्यक्तिहरू मिलेर जम्मा पारेको हुन्छ र त्यो चाहिँ अलिकति फरक खालको शेयर हुन्छ। सुरुमा लगानी गर्ने र संस्थापक शेयर धनी
अलिकति यिनीहरूलाई चाहिँ क्याटेगोरी छुटाएर नेपालमा चाहिँ कम्पनीहरूलाई अलिकति स्ट्रङ बनाउनको लागि चाहिँ यो छुट्याएको हो। यसको विस्तृत पछि हामी दोस्रो भागमा कुरा गर्नेछौँ। ऋणपत्र के हो त? ऋणपत्र तोकिएको दर र समयमा सामा तथा ब्याज भुक्तानी गर्ने शर्त जारी गरिएको धितोपत्रलाई ऋणपत्र भनिन्छ। यसको अङ्कित मूल्य साधारणतया 1000 रुपैयाँ हुन्छ। यसमा ब्याज वार्षिक तथा अर्धवार्षिक रूपमा प्राप्त हुने गर्दछन्। लाभांश र बोनस सेयर के हो त? लाभांश र बोनस सेयर कम्पनीले आर्जन गरेको मुनाफाबाट आफ्ना सेयरधनीहरूलाई बाँड्ने नाफाको अंशलाई लाभांश भनिन्छ। यस्ता लाभांश नगद र सेयर दुई प्रकारका हुने गर्दछन्। सेयर बजारमा अति सुनिने शब्द ब्लू चिप सेयर के हो त? यो ब्लू चिप सेयर? ब्लू चिप सेयर भनेको लामो समयदेखि नाफा आर्जन गर्दै लगानीकर्ताहरूलाई लगातार लाभांश वितरण गर्नुका साथै उनीहरूप्रति जवाफदेही र सजग हुँदै संस्थागत सुशासनमा भएका कम्पनीहरूलाई ब्लू चिप सेयर भनिन्छ। ब्लू चिप सेयरहरूको मूल्य बजारमा सामान्यतया अलि बढी नै मूल्य हुने गर्दछ भने लगानीकर्ताहरूको अलिकति बढी त्यसमा इन्ट्रेस्ट पनि हुन्छ ती सेयरहरू किन्नलाई। बजार परिसूचक के हो त? बजार परिसूचक समग्र सेयर बजार घटेको छ वा बढेको छ भन्ने कुरा देखाउन तयार गरिएको सूचाङ्कलाई बजार सूचक भनिन्छ। सूचीकृत धितोपत्रको आजको कुल बजार मूल्य र कुनै आधा वर्षको कुल बजार मूल्य बीचको अनुपात नै बजार परिसूचक हो। नेपाल स्टक एक्सचेन्ज नेप्सेले प्रत्येक कारोबार दिनहरूमा परिसूचक गणना गर्ने गर्दछ। जस्तै तपाईहरुले देख्नुभएकै होला, आजको शेयर बजार 2166 अङ्कमा छ। आजको सेन्सेटिभ इन्डेक्स 5 अङ्कले बढ्यो, 2 अङ्कले घट्यो। यिनीहरू नै बजारको परिसूचकहरू हुन्। चुक्ता मूल्य अर्थात् पुँजी, चुक्ता मूल्य के हो त? चुक्ता पुँजी भनेको तपाईहरुले सुनिरहेकै शब्द हो, चुक्ता। फलानु कम्पनीको चुक्ता पुँजी कति छ भनेको तपाईहरुले सुनेकै हुन्छ। के हो त चुक्ता पुँजी भनेको? धितोपत्रवालाले कम्पनीहरूलाई तिरेको धितोपत्रको मूल्यलाई चुक्ता पुँजी भनिन्छ। उदाहरणका लागि रु 100 का दरले जारी गरेको शेयरमा प्रति शेयर रु 100 नै भुक्तान भएर रु 100 नै चुक्ता पुँजी हुने गर्दछ र रु 50 मात्रै तिरेमा चुक्ता पुँजी 50 नै हुने गर्दछ। बजार पुँजीकरण के हो त? बजार पुँजीकरण भनेको नेप्सेमा सूचीकृत कम्पनीहरूको कारोबार भएको दिनको शेयर मूल्य र शेयर सङ्ख्यालाई गुणन गर्दा आउने रकमलाई बजार पुँजीकरण भनिन्छ। सम्पूर्ण कम्पनीको धितोपत्रको बजार मूल्यको कुल जोडलाई कुल बजार पुँजीकरण पनि भन्ने गरिन्छ। प्रति शेयर आम्दानी, फलानु कम्पनीको प्रति शेयर आम्दानी कति छ भन्ने गरेको तपाईहरुले सुनेकै हुनुपर्छ। के हो त प्रति शेयर आम्दानी? कुनै पनि कम्पनीले आर्जन गरेको खुद नाफालाई त्यस कम्पनीको शेयर सङ्ख्याले भाग गर्दा आउने भागलाई प्रति शेयर आम्दानी भनिन्छ। यो जति धेरै भयो त्यति राम्रो हुन्छ र लगानीकर्ताहरूले पनि विशेष सबैभन्दा बढी फोकस गर्ने भनेको चाहिँ प्रति शेयर आम्दानी कति छ। कुनै पनि कम्पनीको प्रति शेयर आम्दानी धेरै भएको कम्पनीलाई चाहिँ लगानीकर्ताहरूले विशेष चास दिएर किनिरहेको नि पाइन्छ। मूल्य आम्दानी अनुपात पीई रेसियो, तपाईहरुले सुनिरहेकै कुरा हो। पीई रेसियो कति छ फलानु कम्पनीको? मूल्य र आम्दानी बीचको अनुपातलाई मूल्य आम्दानी अनुपात पीई रेसियो भनिन्छ। अर्थात् प्रति शेयर आम्दानीले आजको शेयरको मूल्यलाई भाग गर्दा आउने भागलाई मूल्य आम्दानी अनुपात भनिन्छ। त्यो जति धेरै भयो त्यति राम्रो मानिन्छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 17 भन्दा तल भए अन्डर भ्यालु भएको मानिन्छ भने जति धेरै भयो त्यति नै सस्तो शेयर मानिन्छ। नेटवर्थ के हो त? नेटवर्थ भनेको
नेटवर्थ भनेको चुक्ता पुँजी र सम्पूर्ण जगेडा कोषको जोड नै कम्पनीको नेटवर्थ हो। नेटवर्थलाई कुल सेयर सङ्ख्याले भाग गर्दा आउने भागलाई प्रति सेयर नेटवर्थ वा प्रति सेयर बुक भ्यालु किताबी मूल्य पनि भनिन्छ। यो धनात्मक वा ऋणात्मक दुवै हुन सक्दछ। यस्तो भागफलहरू 100 भन्दा तल भएमा ऋणात्मक र माथि भएमा धनात्मक हुन्छन्। यो जति धेरै भयो त्यति राम्रो हुन्छ। बुक क्लोज के हो त? बुक क्लोज भनेको कुन मितिसम्म दोस्रो बजारबाट सेयर किन्नेले कम्पनीले घोषणा गरेको लाभांश, बोनस सेयर तथा हकप्रद सेयर प्राप्त गर्ने भन्ने छुट्याइएको मितिलाई दर्ता किताब बन्द वा सेयरको दाखिला खारेजी बन्द अर्थात् सहजको भाषामा बुक क्लोज भन्ने गरिन्छ। यस्तो मिति कम्पनीले जारी गर्ने साधारण सभाको सूचनामा उल्लेख गरिएको हुन्छ। उदाहरणको लागि, यदि कुनै पनि कम्पनीको 2080 साल माघको महिना 28 गते बुक क्लोज भन्यो भने माघको 27 गतेसम्म सेयर किन्ने सेयर धनीहरूले कम्पनीले जारी गरेको बोनस सेयर, नगद बोनस तथा हकप्रद सेयर पाउने गर्दछन्। उनीहरूले हकप्रद सेयर भर्न पाउँदछन्। आजलाई यति नै। हामी अर्को भागमा थप सेयर बजारका शब्दहरू र सेयर बजारमा प्रयोग हुने भाषाहरूको विषयमा जानकारी दिनेछौँ। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन थिच्नुहोला सेयर सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्नका लागि। धन्यवाद।